कुन परिवर्तन सोधेको छ भन्नुभयो कि गोल्ड ले हामीले जिरा मान्न लागि गर्नु त आइफोन अ रवि जी हेरो म हामी दुईजना देख्छ तिम्रो साथीहरू हेर्न आउँ यहाँ छ तिम्रो साथीहरू छ आउ त अनि हामी यहाँ यस्तो ठाउँ रहेछ कि सर यो संसारमा अद्भुत थियो पहाड छ पहाड ठुलो पहाड भित्र खोटा लिएर मन्दिर बनाएको छ दुःखमा घन्टी बजाउँदै गरेको निकाल्नु भयो भयो दिन सबै आइसक्यो कभर भइसक्यो सबै कभर भइसक्यो